हामी अहिले बारा जिल्लाको फेटा गाउँपालिका पुरनिया गाउँमा छौं वार्ड नम्बर 6 वार्ड नम्बर 6 फेटा गाउँपालिकाको वार्ड नम्बर 6 मा हुनुहुन्छ एकजना हाम्रो यहाँ यो गाउँको एकजना बुजुर्ग व्यक्तित्व हुनुहुन्छ 64 वर्षको सेराजी लन्सारी जो यही प्रभावित क्षेत्रकै बासिन्दा हुनुहुन्छ र हामी जुन कुराकानी गरिरहेका छौं यो कुनै सडक होइन यो चाहिँ बाली बाली नै सडक जस्तो भएको छ अहिले गाउँ बालीमाथि बसेर कुरा गरिरहेका छौं यो त्यो दिनको कति मिनेट जति यस्तो तबाई मच्यो कस्तो थियो अलिकति बताइदिनुस् 30 सेकेन्ड जति आउनुभयो 30 सेकेन्डमा आए पुरा भस्काए मचकाएर वाली निस्कियो तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर त्यति बेलामा म घरमा छ घरमा छ अनि जस्तो के पुरा हाकार मच्यो त्यो 30 सेकेन्डमा के भयो त्यो 30 सेकेन्डको बादमा पुरा हाकार भयो जे अहिले घर भस्कियो त यो भस्कियो आनी पानी पथल छियो पथल यता बडा परियो छ हामीहरू घरमा से जब निस्कियो हल्ला भयो निस्कियो त घरदेखि त सब पुरै भस्काई भस्काई उसमा आदमीले मान्छेले दबाएर मरिहाल्छ कति आदमीको डोजरले निकालेर लिएर जाए तपाईँले देखेर यो गाउँमा कतिजना मान्छे मरे हाम्रो देखेजना 11 जना मरे अहिले पनि यहाँ रफिस चलिरहेको छ अरू मान्छे पनि मरेको कुरा आयो होइन र जस्तो पक्की घरहरू पनि भत्का देखिन्छ रुख बाँसको झाङ नै जरैबाट आएको देखिन्छ कि पुरै पक्की घर पनि यहाँ असुरक्षित भयो पक्की घर पनि सुरक्षित भयो पक्की घर पनि भस्कियो त्यसलाई गिलुवा माटोमा बन भने त्यो पनि भस्कियो सिमेन्ट बन पनि त्यो पनि भस्कियो तपाईँ 64 वर्ष पुगिसक्नुभयो तपाईँको यो आजसम्मको उमेरमा यो गाउँमा आधी बेरी आधी हुरी त आउँथ्यो यस्तो खालको भोग्नु भएको थियो होइन होइन दाजु हो अब अहिले अब 64 वर्ष भएन पहिलो पटकमा आयो 30 सेकेन्ड मात्र रह्यो 30 सेकेन्डमा यो पुरा फस्काएर मुगाएर बस केही सोच्नै नसकिने केही सोच्नु पर्दैन पथलले पर्दा पर्दा यता यताबाट पथलले पर्नुहुन्छ आदमी पथलदेखि घरमा घुस्नुहुन्छ घरमा भागेबाट घर भस्क्नुहुन्छ त्यतिखेरै चाहिँ तपाईँहरू घरबाट निस्केर आएर को मान्छे मरे भनेर उठाउने उद्धार गर्ने अवस्था आइहाल्छु नि त यतादेखि यता मर्छ यतादेखि यता मर्छ केता केता जाऊ अनि ए भनेको जता देख्यो उतै मान्छे मर्यो उतै मर्यो हो त्यो जतादेखि त्यतै माथि मान्छे मऱ्यो भने मलाई त्यसो उखाल्नु भएछ तले अर्को घरमा भयो घाइतेहरू पनि धेरै छन् यहाँबाट घाइतेहरू पनि धेरै छ 40-50 जनाले घर घाइते अनि यो घरभित्रको अन्न बालीको अवस्था के छ घरभित्रको बालीको अवस्था त केही पनि छैन खाए पनि छैन यो पनि पथलले बारिसले यो सब हाचाड मचाड घर गिर भने सब अकाल पथलले भइहाल्छ यो अहिले म हामी यहाँ आएकोदेखि ठुल्ठुलो खुब नेताजीहरू आएको आएछन् ठुलो भिड उहाँहरूको अघि पछि लागिरहेछ अहिले तपाईँहरू चाहिँ नेताजीहरू आउँदाखेरि के कस्तो लागिरहेछ नेताजी आउनुभयो राम्रो लागिरहन्छ त्यसरी खानु पनि माग्नुहुन्छ नि त खानु पनि दिनु पऱ्यो नेताजी आयो देखो खानु पनि दिनु यो त हामीहरूको भनाइ छ नेताजी आउनुभयो उहाँले अब केही अरू नीतिगत पनि केही गरिदिनु पऱ्यो घर बनाउने भन्ने कुरा होइन घर बनाउनु पऱ्यो घरको मसाला सिमेन्ट पनि दिनुभयो इँटा पनि दिनुभयो घरले बनाइदिनु पऱ्यो राम्रो जे पनि बस्नुहुन्छ मान्छे त्यसलाई राम्रो पनि रहनुहुन्छ हस् धन्यवाद तपाईँलाई धन्यवाद